पहिले त मलाई कस्तो लाग्यो भने अब कसले चाहिँ भोट दिन्छ होला र कसले चाहिँ विजेता गराउँछ होला मेरो छोरालाई भन्ने जस्तो लागेको थियो। तर आज सबै अहिले चाहिँ मेरो सबै रहेछ जस्तो लाग्यो मलाई। सम्पूर्णले माग गरेको रहेछ मेरो छोराले जे होस् ठाउँमा पुर्याइदिनु भयो, लाइभ बनाइदिनु भयो, त्यसमा चाहिँ धेरै धेरै म खुसी छु। मलाई चाहिँ रामले नजितेको भए चाहिँ अब विकास आउँछ कि जस्तो लागेको थियो। अब त्यो दुईटामा कुन चाहिँ पहिलो दोस्रो हुन्छ होला जस्तो लागेको थियो। अब शनि भाइ पनि राम्रै छ, अब त्यो अर्को भाइ पनि सबै उहाँहरू पुँजी राम्रो नै थियो। तर अब शनि भाइले चाहिँ अलिअलि बिचमा बिर्स्यो, मैले चाहिँ त्यति साह्रो उजी गरेन, बिर्स्यो भनेर सबैले भन्नुहुन्थ्यो। तर पनि उहाँको चाहिँ गीत चाहिँ मनपर्छ, सबै राम्रो छ। अब हामीले त यहाँ गएर यसो अनुहार देखाउने मौका त पाएन, बोल्नु त कताबाट अब पाउनु र। अब त्यही भएर सबै युके हङकङ बस्नेहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अरू क्षेत्रहरू कुनै सबै देशबाट नै सहयोग गरेको छ। सबै देशवासी विदेशवासीहरूलाई सबैले उहाँहरूको माया टाढै भए तापनि आज नेपालमा चाहिँ यसरी मेरो छोरा विजेता गरिदिनु भएकोमा धेरै हृदयदेखि म धन्यवाद दिन चाहन्छु। मैले पनि अब सबैभन्दा खुसी नै लागेको छ आफ्नो नातिले यस्तो पदमा गएपछि। अब त्यो सरहरूको आशीर्वादले राम्रै गरिदिएछ। अब त्यो के भनेदेखि यसरी चाहिँ देशको नाम राख्नु राम्रै हो। अब त्यो लुट्ने चोर्ने डाँड्ने खालको चाहिँ नराम्रो हो। यो लाइनमा हिँड्नु त राम्रै हो नि त। देशको नाम पनि राख्छ, आफ्नो नाम पनि राख्छ। सबै स्वागतमा आउनुभएको थियो, तर त्यहाँ चाहिँ कसैले पनि खाता चाहिँ स्वागत गर्नु पाएन। उहाँहरू चाहिँ अलिक विस्मत मान्दै थियो। अनि किन राम्ररी लाइभमा सबैले देखाएर नानीले स्वागत गरेको देखाउनु पर्ने। अब एकैचोटि उनीहरू चाहिँ विजेता भयो भने बित्तिकै झपझुप बत्ती निभायो होइन। अब को फर्स्ट को सेकेन्ड त्यो पनि के पनि भनेन, यो कस्तो खालको कार्यक्रम गरेको भनेर अनि कतिले चाहिँ गुनासो पकाउँदै हुन्थ्यो। हर पल समाचार र मनोरञ्जन एक साथ पाथी भरा दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुमा। हामीले राम लिम्बुको मम्मी अनि त्यसपछि हजुरबालाई लिएर उपस्थित भएको छु। दुवैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईलाई पनि धेरै धेरै स्वागत। यहाँलाई धेरै धेरै बधाई छ। जस्तो तपाईको राम लिम्बुले उपाधि चुमिसक्नु भएको छ, कतिको खुसी हुनुहुन्छ? आम दर्शक श्रोतालाई के भन्नुहुन्छ? एकदम खुसीको अब सीमा नै छैन होइन। अनि आम दर्शकहरूले अब सबै जति सहयोग गर्नुहुने, जति अब रामलाई जे होस् अब ठाउँमा पुर्याउनु भनौँ न। अब जन्म त मैले दिएको छु, तर पनि ठाउँमा पुर्याउनु त सकेको थिएन। आज सबै अब यो उता अब हङकङवासी युकेवासीहरू सबै आफन्तहरू चाहिँ धेरै लागि परेर चाहिँ आज छोरा चाहिँ विजेतामा पुगेको छ। त्यसको लागि चाहिँ धेरै धेरै म हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। अनि सम्पूर्ण अब देश विदेश अब हाम्रो देश विदेश सम्पूर्णलाई सबैले म धन्यवाद दिन चाहन्छु हृदयदेखि। अनि सबै अब जे होस् कसैको पनि आज दिएको भोट चाहिँ खेरो गएन। सम्पूर्णलाई सबै खुसी भइरहेको हुनुहुन्छ होला। सबैले अब मनदेखि दिएको रहेछ, मनदेखि नै अब सपोर्ट गर्नुभएको रहेछ र आज विजेतामा पुग्नुभयो। त्यो चाहिँ धेरै खुसी छ मलाई चाहिँ। जस्तो कि तपाईँ चाहिँ 73 वर्ष पुग्दा पनि हिजो अस्ति भर्खरै नातिको लागि भोट माग्नु भएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ आम दर्शक श्रोता तपाईँको दाजुभाइ दिदी बहिनीहरूलाई? नमस्ते। अब नातिले चाहिँ सबै इष्टमित्रले चाहिँ भोट दिनुभएछ, राम्रो भएछ, धन्यवाद छ। यस्तो चाहिँ सबैले गर्दाखेरि उसको भाग्य पनि खोल्यो। अब सरहरूले नै राम्रो गर्नुभएछ। अनि त्यो गर्दाखेरि उसको चाहिँ अब दुःख बिमार नहोस्, यसरी चाहिँ राम्रो गरेर बढेर जाओस्। चाहिँ नराम्रोपट्टि लाग्यो होइन, राम्रैपट्टि हो। यो चाहिँ उसको भाग्यले चाहिँ साथ दियोस् न। हिजो कसरी थाहा पाउनु भयो? तपाईँ कार्यक्रम स्थलमा गएर हेर्नुभयो कि तपाईँले टिभीबाट थाहा पाउनु भयो? हिजो त्यहीँ आएर हेरेको छु। त्यहीँ हेरेर अनि त्यहाँ खुसी लाग्यो त्यो जितेपछि, भोट जितेपछि। अनि त्यो गर्दाखेरि अब आफ्नो चाहिँ नाति चाहिँ विजय भएपछि त खुसी लाग्यो नि। त्यो गर्दाखेरि इष्टमित्रहरूले पनि साथ दियो, भगवान्ले पनि साथ दिएछ। उसले भाग्य पनि राम्रै रहेछ भनौँ न। अब ऊ अलिक च्यानमा अलिक केही पढेको पनि छ, अलिक उसले नाचगान पनि राम्रै ल्याउँछ होला भने पहिलेदेखि आश थियो। भोटमा नै ल्याएछ, अन्त राम्रो खुसी भयो।
जस्तो मम्मी अब छोरा विजेता भइसक्दा पनि भेट्न पाउनु भएको छैन भन्ने खालका जानकारीहरू आए, कतिको दुःख लागिरहेछ, खुसी लागिरहेछ के छ? त्यसमा चाहिँ धेरै नै अलिक त्यसमा चाहिँ धेरै दुःख लागिरहेछ। अब किनभने होइन अब सबै कति अब मामा माउलीहरू बोजूहरू जति अब बौद्धमा हुनेहरू चाहिँ सबै स्वागतमा आउनुभएको थियो, तर त्यहाँ चाहिँ कसैले पनि खाता चाहिँ स्वागत गर्नु पाएन। उहाँहरू चाहिँ अलिक विस्मत मान्दै थियो। अनि किन राम्ररी लाइफमा सबैले देखाएर नानीले स्वागत गरेको देखाउनु पर्ने, अब एकैचोटि उनीहरू चाहिँ विजेता भयो भने बित्तिकै झपझुप बत्ती निभायो होइन। अब को फर्स्ट को सेकेन्ड त्यो पनि के पनि भनेन, यो कस्तो खालको कार्यक्रम गरेको भनेर अनि कतिले चाहिँ गुनासो पकाउँदै हुन्थ्यो, कति चाहिँ अघि बिहान फोन गरेर होइन के खालको त्यो एकैचोटि देखाएर के त्यो छोपेर किन लगेको छुनु पनि नदिनु, स्वागत गर्नु पनि नदिनु, साह्रै विस्मत भयो। अनि कतिले चाहिँ अब छोराले लगाइदिनु भनेर भोगिरहेछ भरे सबै मलाई लगाइराखेर जानुभयो कि। अनि त्यहाँ चाहिँ अनि अलिकति दुःख मन गर्दै हुनुहुन्थ्यो। मेरो चाहिँ अब माइतीहरू महलहरू सबै बौद्धतिर यता अब सबै साइनतिर हुनुहुन्छ, तर सबै आउनुभएको थियो। एक दुईजनालाई मात्रै अब लाउनु पाएँ। अनि म बुवाहरू अनि मेरो फुपूको छोरीहरू तिनीहरूलाई मात्रै अब यसो स्टेजमा गएर लायो, अरूले चाहिँ लाउनु पाउनु भएन। अनि अघि बिहान फोन गरेर अब आफूले लगेको खाता फिर्ता ल्याउनु पाउँदा त्यो चाहिँ साह्रै दुःख लाग्यो। जित्नु त जितायो, तर कस्तो खालको कार्यक्रम हो यो, एकैचोटि छोपेर चाहिँ के अरे स्वागत गर्नै नपाउने होइन, त्यो त साह्रै विस्मत भयो भनेर भन्नुहुन्छ होइन। अनि यसो अब फोटोहरू पनि यसो नानीहरूसँग खिच्नु कतिले अब मन गरिरहेको थियो होइन, त्यही भएर चाहिँ अनि त्यो चाहिँ पाएन होइन। कार्यक्रम किन त्यस्तो अधुरो के अरे उ गरेको होला भनेर त्यो भन्दै हुनुहुन्थ्यो। अब मलाई पनि थाहा छैन होइन, अब मलाई नि अब ऊ एकैचोटि अब आफै चाहिँ आमा रामको आमा हो भन्दै लाइनमा बसेर तपाईँ चाहिँ भेट्न खोज्दै हुन्छ, त्यति बेला पनि तपाईँलाई त्यहाँको सेक्युरिटी गार्डहरूले चाहिँ तछाड मछाड गर्दै भेट्न दिएन, यति बेला चाहिँ कतिको दुःख लाग्यो? अनि त्यतिखेर त अलिक दुःख नै लाग्यो नि हो। अब बल्ल बल्ल जितेर अब नानीले त्यहाँ अब यसो स्वागत गर्नुसँग भन्दा अब सबै यता पनि बसेको छ उता अब बडा झन् सबै लाइन उतापट्टि यता आउँछ भन्दै कुरेर बसेको त आकि लगेर गाडीमा हालिसकेको छ। अनि कोही चाहिँ छोरो खोसेको हो त भोइस अफ नेपालले खोसेको जस्तै भयो किनभने खोसेको जस्तै भयो नि त्यो त होइन। अब कसैले नदेखेन कमसेकम यसरी अब आफ्नो आगो साँदा यसो अब स्वागत गरेर यसो निकालेर लगेको भए सबैले सन्तोक हुन्थ्यो नि त। अब उहाँहरूले चाहिँ स्वागत गर्नु पाएन, अलिक विस्मतै भएको छ। अब त्यो चाहिँ वैशवले चाहिँ छोपेर लगे जस्तै लाग्यो मलाई। बाजे के भन्नुहुन्छ यो बारेमा, के भन्न खोज्दै जस्तो तपाईँको नातिसँग भेट्न दिएन, आमालाई पनि सम्म भेट्न दिएन भनेपछि अलिक दुःखद कुरा भयो? मैले त भएको छैन, अब सबैलाई राम्रै भयो। अब जितिहाल्यो, अब त्यो चाहिँ एउटा अलिकति इष्टमित्रहरूले स्वागत गर्न नपाएको पनि चाहिँ अलिकति ढङ्गमा भयो। अलिकति गुनासो लागेको छ। हजुर, हाम्रो तपाईँको कोच प्रमोदलाई चाहिँ के भन्नुहुन्छ? जस्तो तपाईँको छोरालाई विजय गराउनु भएको छ, उहाँको निकै ठुलो योगदान छ। कोच प्रमुखले चाहिँ हिजो मैले पनि अब त्यहाँ पनि अब धन्यवाद दिएँ होइन। अब उहाँले चाहिँ धेरै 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 नै धन्यवाद। जे होस् अब फर्केर उन्दो जान आँटेको थियो, अब भगवान् बाटोमा भगवान् बसेको जस्तै लाग्यो मलाई चाहिँ होइन, ठ्याक्कै फर्काउँदाखेरि चाहिँ। अनि त्यो चाहिँ मलाई धेरै खुसी लागेको छ। अनि प्रमुखले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब अझै पनि अब राम्रै गर्नुहुन्छ, राम्रै गरेर ल्याउनुपर्छ, धेरै कोसिस गरेर, तर ठिक्क ठिक्क अब सबै कुरा मिलाएर ल्याउनु भएको छ, धेरै माया गर्नुभएको छ, त्यसमा चाहिँ मलाई धेरै खुसी छ। कतिको आशावादी हुनुहुन्थ्यो छोराले जित्छ भने? जस्तो तपाईँको सुरुवातमै प्रमोद खरेलले भन्नुभएको थियो कि मेरो लागि यो स्वर्ण अवसर हो, हिजो मैले फालेको कन्टेस्टेन्ट लगेर चाहिँ दिप सरले विजेता हासिल गर्नुभयो, यसपालि मेरो पालो है भनेर सुरुमै उहाँले घोष गर्नुभएको। त्यो चाहिँ धेरै खुसी छ म। अनि अब सुरुमा अब दिप सरले सेलेक्ट गर्नुभयो, त्यहाँबाट अब चाहिँ अब राम चाहिँ उता अर्को रोजेर यता फर्किँदा जाँदा चाहिँ अब दुःख नै लागेको थियो, तर भरे फर्किँदा चाहिँ अब धेरै खुसी लागेको प्रमोदले एउटा स्टिल गर्दाखेरि चाहिँ। अनि तपाईँ चाहिँ दिप सरकै टिमबाट रामले जित्न चाहोस् भनेर तपाईँ चाहनुहुन्थ्यो? अनि अब जस त अब म भन्नु त चाहन्छु, तर हामीले जस भनेर हुँदैन, सबै दर्शकहरूले सहयोग गरेन भने हामीले मैले मात्रै भनेर हुँदैन होइन। अब सबै सम्पूर्ण देश विदेशदेखि सबैले रामले चाहिँ जे होस् हृदयदेखि धेरै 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 नैले माया गर्नुभएको रहेछ। धेरैले पहिले त मलाई कस्तो लाग्यो भने अब कसले चाहिँ भोट दिन्छ होला र कसले चाहिँ विजेता गराउँछ होला मेरो छोरालाई भन्ने जस्तो लागेको थियो, तर आज सबै अहिले चाहिँ मेरो सबै रहेछ जस्तो लाग्यो मलाई।
सम्पूर्णले माया गरेको रहेछ मेरो छोराले जे होस् ठाउँमा पुर्याइदिनु भयो लाइभ बनाइदिनु भयो त्यसमा चाहिँ धेरै म खुसी छु ग्रान्ड फिनालीमा लगभग त्यहाँ चाहिँ 10-15 हजारको सङ्ख्यामा दर्शक दिर्घामा आज देश विदेशबाट लाखौँ दर्शक श्रोताले हेरिराख्नु भएको थियो त्यो चाहिँ रिजल्ट अनाउन्समेन्ट गर्ने बेलामा तपाईँ निकै आत्तिनु भएको थियो निकै ढुकढुक भइरहेको थियो कस्तो रामको जुन नाम चाहिँ त्यहाँनिर वाचन गर्दा तपाईँलाई कस्तो अनुभव भयो त्यो चाहिँ अब जुगजुग त सबैले हुन्छ नि अब को हुन्छ भोटले उ नगरे पनि उहाँको कलाले चाहिँ उहाँ नै हुनुपर्छ भन्ने सबैको सोच चाहिँ त्यही थियो तर त्यही नै भयो रामसँग चाहिँ कसको चाहिँ कडा टक्कर होला भोटमा होइन कि रामलाई पछि पार्ला कि भन्ने सोच्नु भएको थियो शनि श्रेष्ठको नामहरू आएको थियो तपाईँलाई चाहिँ विकास लिम्बू आरिफ राउत र चाहिँ रामसँग भिड्ने चाहिँ को जस्तो लागेको थियो मलाई चाहिँ रामले नजितेको भए चाहिँ अब विकास आउँछ कि जस्तो लागेको थियो अब त्यो दुईटामा कुन चाहिँ पहिलो दोस्रो हुन्छ होला जस्तो लागेको थियो अब शनि भाइ पनि राम्रै छ अब त्यो अर्को भाइ पनि सबै उहाँहरूको पुँजी राम्रो नै थियो तर अब शनिबारले चाहिँ अलिअलि बिचमा बिर्स्यो मैले चाहिँ त्यति साह्रो उजी गरेन बिर्स्यो भनेर सबैले भन्नुहुन्थ्यो तर पनि उहाँको चाहिँ गीत चाहिँ मनपर्छ सबै राम्रो छ अनि परिवारलाई तपाईँको सन्देश के जान्छ अब परिवारलाई उहाँको परिवारले अब धेरै अब ठिकै छ अब तपाईँको छोरा मेरो छोरा एउटै हो होइन अब विजेता मेरो छोरा भयो अब उहाँले पनि धेरै अब धन्यवाद दिन चाहन्छु अनि अब गुनासो अब सबै नै सँगसँगै नै हिँड्छ होला सायद उनीहरू त्यस्तै जस्तो लागेको छ मलाई चाहिँ अब उनीहरू पनि यसो मिलेर अब सल्लाह गरेको जस्तै लाग्यो मलाई होइन अब के अरे उनीहरू पनि त्यति साह्रो ऊ जस्तो पनि छ जस्तो लागेन तर राम्रै छ सबैले धन्यवाद दिन चाहन्छु म पनि जस्तो हामीले 80औं दिन बेलुका एयरपोर्टमा कुराकानी गर्दाखेरि चाहिँ हामी भोइस अफ नेपालको उपाधि लिन आएको भनेर भन्दै हुन्थ्यो ठ्याक्कै त्यस्तै भएको छ अनि योजना बनिसकेको छैन छोराले जितिसकेपछि विभिन्न ठाउँमा घुम्नेदेखि लिएर प्लानिङहरू छ भन्दै हुनुहुन्थ्यो के छ अब चाहिँ बताइदिनुहोस् न अहिले त माहौल बन्यो नि त अहिले त अब त्यो पनि अब उहाँहरूकै मायाले लग्यो भने त अब जानु पनि पर्छ आफै जान्छु भन्दा चाहिँ हुँदैन अब उहाँहरूले ओल्टुरमा जाने सपना छ अनि ओल्टुरमा अब लग्यो भने चाहिँ जान्छु नै अनि अब त्यो पनि उहाँहरूको माया हो अब यसो जाउँ भनेर लग्यो भने चाहिँ जानु पर्ला जस्तो अब बा एउटा सपना त पुरा भएको छ अब छोराको लागि अब नातिनी बुहारी पनि त चाहियो होला नि होइन यो बारेमा चाहिँ के सोच्नु भएको छ अब 1-2 वर्ष घुमेपछि ल्याउँछ होला नि 2 वर्षभित्र अनि राम्रो लागि कस्तो बुहारी चाहिँ सुइटेबल होला उचित होला तपाईँले के सोच्नु भएको छ जस्तो अब हामीले सोचेको त हुँदैन होला होइन उनीहरूको मन मिल्नु पऱ्यो उनीहरूको त्यस्तै बाटो चाहियो त्यस्तै पढाइ चाहियो त्यस्तै प्रगति ल्याओस् भने त्यही सम्झिन्छु अब उनीहरूको अब तकतिरमा के छ अब त्यही चाहिँ ल्याइसकेको हुँदैन ल्याइसकेको हुन्छ भन्ने नि त्यही जस्तो हिजो कार्यक्रममा मम्मी तपाईँको त्यो कार्यक्रममा चाहिँ अलिकति शनि श्रेष्ठको फ्यान लगायत अन्यको फ्यानहरूले चाहिँ अलिकति तोडफोडहरू चियरहरू भाँचेको पनि देख्छौँ यो सम्झिँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई त्यो चाहिँ धेरै नराम्रो हो त्यो चाहिँ हाम्रो नेपालमा चाहिँ अब म पनि कमाउनु गएर उ गर्नु गएको त होइन विदेशमा चाहिँ अब एक ठाउँमा चाहिँ छोरीले गर्दा बरेनमा गएर आएको तर हाम्रो नेपालीहरू चाहिँ साह्रै बिहोरा देखाउँछ जतिसुकै कार्यक्रममा नेपालीले बेहोरा देखाएकै हो त मलाई लाग्छ बेहोरा देखाएकै हो नि अब त्यत्रो बसिरहेको जनताको ठाउँमा कुर्सीले हानाहान गर्ने ढुङ्गाले हानाहान उहाँहरूले त्यत्रो दुःख गरेर कार्यक्रम गरिरहेको छ उहाँहरू डरसरी कार्यक्रम गर्नुभएको छ अनि लास्टमा नानीहरूको विजेता हुने बेलामा नि उहाँहरूले अब सबैले स्वागत गर्नु नदिएको कारण पनि त्यहाँ अब झगडा हुन्छ भनेर नै होला सुरक्षाहरूले पनि धेरै डर छ नि अब अहिले सुरक्षाले टेर्नेवाला छैन सबै जनताहरू होइन अब त्यही भएर पनि होला अनि त्यो चाहिँ हाम्रो चाहिँ किनभने हाम्रो दुनियाँले हेर्छ अलि लाज शरम हुन्छ अनुशासन चाहिँ तर मान्छे चाहिँ धेरै शिक्षित छ हुनु त म त पढेको त होइन एउटा क पनि पढेको छुइनँ तर धेरै शिक्षित अनुसार चाहिँ उहाँहरूको अनुशासन र उहाँहरूको इमान्दारी चाहिँ कहिले नदेखाउने के जहिले पनि त्यो के भन्छ सबै त्यो बोल तागत देखाउने जय झगडा गर्ने उफ्रिने ढुङ्गा हान्ने चाहिँ उहाँहरूले धेरै ठुलो जस्तो लाग्छ होला जस्तो लाग्छ के लाग्छ तपाईँलाई रामलिम्बूले जितेकै कारण चाहिँ यो भएको हो यो होलदङ्गा भएको हो त्यहाँनिर अब त्यो सायद होला होइन उनीहरूको पक्षको मान्छेहरू किनभने अब
हाम्रो छोराहरू त सबै भित्रभित्र मिलेर उनीहरू गइरहेको छ गरिरहेको छ कार्यक्रम तर बाहिरको यो के भन्छ अब पक्षपाती लिनेहरू चाहिँ तेरा र मेरा भन्दा चाहिँ उनीहरू चाहिँ अब अलिकति हुलथुङ्गा गरे होला जस्तै लाग्यो त्यसमा चाहिँ धेरै बिचमा त लाग्छ मलाई पनि किनभने जे भए पनि आखिरीमा एउटा जित्नु नै पर्ने छ एउटा अब जसले पनि एउटा त अब विजय नै हुन्छ नै अनि हल्ला गर्ने तोडफोड गर्ने डुङ्गामुढा गर्ने आखिर के पाउँछ र होइन हाम्रै मान्छेहरू अब गइन्ते हुन्छ हाम्रै मान्छेहरू मरिन्छ कुनै ठाउँको मान्छे त आएको हुँदैन नि तर त्यो चाहिँ धेरै दुःख लाग्छ मलाई चाहिँ मजाले कार्यक्रम गर्नु नपाउँदा चाहिँ अब कति आएको मान्छेले स्वागत गर्नु नपाउँदा चाहिँ त्यही गरे होला जस्तो लाग्यो मलाई चाहिँ त्यस्तै महसुस भयो त्यही कारणले तपाईँले आफ्नो छोरासँग भेट्न पाउनु भएन सायद भेटेन नि अब विजेता त गऱ्यो खुसी त लाग्यो अब मेरो सबै आएकोहरूले स्वागत गर्नु नपाउँदा चाहिँ मलाई नि भित्रदेखि धेरै दुःख लागिरहेछ भनेपछि खुसीको आँसु झार्नु पाउनु भएन हिजो छोरालाई अँगालोमा टाँसेर होइन खुसीको आँसु त अब आँसु जाने कुरै भएन आँसु जाने कुरै भएन नि खुसीको आँसु त आउँछ अब आउँछ नै खुसीको आँसु जस्तो अब बाबाले अनि उहाँको दिदीहरूले चाहिँ के भन्नुभयो हामी अन्त्यमा छौँ बाबा दिदीहरूसँग अहिले बोलेको छुइनँ म बोल्नु अब त्यहाँ बहिनीकोमा गएको नेट थिएन अब उसमा फोन त गरेको छुइनँ फोनमा अझ पनि जानकारी भएको छैन तपाईँहरूको भएको छैन वार्ता भएको छैन उहाँले थाहा त पाइसक्नु भएको छ थाहा पाइसक्यो होला हेर्नुभयो होला हुन्छ हामी अन्त्यमा छौँ अन्त्यमा आम दर्शक श्रोतालाई के भन्नुहुन्छ तपाईँ एज द रामको अभिभावक भएको नाताले अनि अब सम्पूर्ण हाम्रो अब म चाहिँ अब शेर्पा पर्दा पनि अब सम्पूर्ण अन्यम फागोहरूलाई सबैले कतिको गुनासो छ रामले चाहिँ त्यहाँ गएर अन्यम फागो बन्नु लाउनु है आज चाहिँ भन्यो अनि मलाई चाहिँ कस्तो लाग्यो नजितिन्जेलसम्म त लिम्बू बन्यो जितेपछि चाहिँ अब अन्यम फागोको नाम लिँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होला जस्तो महसुस चाहिँ मलाई भयो होइन तर पनि अब जे भए पनि चिन्नेले चिनिसक्यो अब होइन यो थर त्यो थर भनेर सबै अब जति अब अन्यम फागोहरू अब आफूभन्दा सानो भए त नि ठुलो भए पनि सबैले म हृदयदेखि धन्यवाद दिन चाहन्छु अनि त्यसमा चाहिँ अब अन्यम फागो भन्नु लाउनु अब हामीले त यहाँ गएर यसो अनुहार देखाउने मौका त पाएन बोल्नु त कताबाट अब पाउनु र अब त्यही भएर सबै युके हङकङ बस्नेहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु अब अरू क्षेत्र कुनै सबै देशबाट नै सहयोग गरेको छ सबै देशवासी विदेशवासीहरूलाई सबैले उहाँहरूको माया टाढै भए तापनि आज नेपालमा चाहिँ यसरी मेरो छोरा विजेता गरिदिनु भएकोमा धेरै हृदयदेखि म धन्यवाद दिन चाहन्छु धेरै धन्यवाद बा पनि के भन्नुहुन्छ अन्त्यमा अब चाहिँ मैले पनि अब सबैभन्दा खुसी नै लागेको छ आफ्नो नाति यस्तो पदमा गएपछि अब त्यो सरहरूको आशीर्वादले राम्रै गरिदिएछ अब त्यो के भनेदेखि यसरी चाहिँ देशको नाम राख्नु राम्रै हो अब त्यो लुट्ने चोर्ने डाँड्ने खालको चाहिँ नराम्रो हो यो लाइनमा हिँड्नु त राम्रै हो नि त देशको नाम पनि राख्छ आफ्नो नाम पनि राख्छ ठिकै राम्रै हो त्यो हजुर भोट गर्ने इष्टमित्र सबै देश विदेश सबैले राम्रै होस् सबैले चाहिँ त्यस्तै राम्रो सुख शान्ति होस् भन्ने धेरै धन्यवाद सम्पूर्ण मेरो धेरै हृदयदेखि धन्यवाद अब त्यसमा अब अरू गीत गाउनु त बिर्सेछ अब त्यो सबैले राम्रो गर्छ हिमालको फेदमा चौडी गोठमा गीत गाएर हिँडेको अलिअलि एक दुईवटा बिर्सेको छैन अन्त सखरा माता चम्जे यो नेपाल तारा तेन्जिन हो हाम्रा तेन्जी शेर्पाले चार्यो हिमाल चुचुर माथि चारेर देशको तारा बन्ने अस्ति हजुर चुचुर माथि चारेर देशको तारा बाँधेर अस्ति जैनले मात्र पढ्न बन्धु पढ्न शिक्षक पछाडि हामी छ नबसे हामी चुप लागि पढ्न बन्धु पढ्न हिमाल छोरा पाएर पङ्खा खोली नाच हिमाल छोरा पाएर पङ्खा खोली नाचेर औधितमले पाएको डाँडे चरी नाच्यो धेरै धन्यवाद सबैलाई धेरै धन्यवाद धन्यवाद सर सुख शान्ति